यसबाट 4 वटा क्वेशनहरु आउँछन्। 4 वटा प्रश्न यो एकाइबाट आउँछ। यो एकाइमा पनि कतिपय सैद्धान्तिक कुराहरु छ र कतिपय अहिलेको व्यवहारिक कुराहरु छ। सैद्धान्तिक कुराहरु हजुरहरुले पाठ्यक्रममा पढ्नु भएको छ। पाठ्यक्रमको अवधारणा, यसका तत्त्वहरु त्यो चाहिँ पढ्नु भएको छ। अहिलेको व्यवहारिक कुरा, अहिलेको विद्यालय तहको पाठ्यक्रम के छ, यसका संरचना के छ, मूलभूत रूपमा हेर्ने हामीले त्यही हो। मूल रूपमा हामीले हेर्ने अहिलेको संरचनागत कुरा के छ भन्ने कुरा हेर्ने हो। त्यो हिसाबले चाहिँ यसलाई चाहिँ बुझ्न जरुरत छ। त्यसरी चाहिँ हेर्नु होला। अब यो पाठ्यक्रम तथा यसमा 10 वटा कन्टेन्टहरु छन्। 10 वटा शीर्षक छन्, तर घुमीफिरी कुरा एउटै हो। कतिपय कुरा शीर्षकका नाममा शीर्षक मात्रै पनि छन्। शीर्षकका नाममा शीर्षक मात्रै पनि छन्। जस्तो यो पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन भन्छ नि। भनेको अर्थ पाठ्यक्रमको अवधारणा मात्रै पढ्ने भन्छ नि। पाठ्यक्रमको अवधारणा पढ्ने भन्छ। यसको विकास भनेको पाठ्यक्रमको विकास कसरी गरिन्छ, कसरी पाठ्यक्रमको विकास गरिन्छ, कसरी पाठ्यक्रमको विकास हुन्छ र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन, यी विषयहरु चाहिँ यसमा हेरिन्छ। एकाइ 9 पढाइ भएको र एकाइ 9 पढाइ भएको त होइन नि। अनि यसमा त्यो हिसाबले हेर्नु पर्यो। अनि के रे पाठ्यक्रमको अवधारणा पढ्ने, विकास पढ्ने, सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन गर्ने भन्छ। सम्बन्धित तहको मात्रै। न्यून माध्यमिक तह र प्राथमिक तह हेर्नुपर्छ। निमाविकोले, माविकोले माध्यमिक तहको हेर्ने। तर चाहिँ यसले भन्न त्यसो भने पनि यो सबै तहको पाठ्यक्रमको अध्ययन हेर्नुपर्छ। किन भन्दा राष्ट्रिय पाठ्यक्रम प्रारूपले पाठ्यक्रमको ढाँचा अहिलेको पाठ्यक्रमले चाहिँ एप्लाई गरेको छ। त्यो हिसाबले बुझ्नु पर्यो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हेर्ने, स्थानीय पाठ्यक्रम र मातृभाषा सिकाइको पाठ्यक्रम हेर्ने, स्थानीय पाठ्यक्रम, मातृभाषा सिकाइको पाठ्यक्रम हेर्ने, पाठ्यक्रममा आधारित शिक्षण सिकाइ भन्छ। यो त खास थ्योरिटिकल कुरा हो। पाठ्यक्रममा आधारित शिक्षण सिकाइ, पाठ्यपुस्तकको परिचय, विशेषता र अङ्गहरू, बहुपाठ्यपुस्तकको अवधारणाहरू प्रयोग। यो माध्यमिक तहमा थप गरेको भनेको बहुपाठ्यपुस्तक हो। माध्यमिक तहमा थप गरेको विषय के हो? बहुपाठ्यपुस्तकको कुरा हो। कि बेलुकामा पनि पढाइ भएको छ तपाईहरुको क्लास? अनि यो बिहान बेलुका प्लिज ध्यान दिनु होला। बिहान बेलुकाको ग्रुप चाहिँ तपाईहरु बिहान पनि एक ग्रुप, बेलुका नि एक ग्रुप हो। यो पाठ्यक्रम सुरु गर्नुभएको सरले? सरले पाठ्यक्रम सुरु गर्नुभएको? प्लिज भन्नु न प्लिज। यस्तो भएपछि त गाह्रो भयो नि त। त्यसो भने मैले एकाइ दुई पढाए हुन्छ? ल ओके। अनि शिक्षणमा पाठ्यक्रम र पाठ्यपुस्तकको अन्तर्सम्बन्ध, त्यस्तै शिक्षक निर्देशिका र यसको प्रभावकारी उपयोग,
अनि पाठ्य सामग्री र स्रोत सामग्रीको सङ्कलन, निर्माण, तयारी, प्रयोग र भण्डारण र पुस्तकालयको अवधारणा र यसको समुचित प्रयोग, यत्र यी 10 वटा शीर्षकहरू यसमा छन्। त्यो हिसाब चाहिँ बुझौँ। अब यसका लागि तपाईँले सामग्री कहाँबाट हेर्नुहोस् भन्दा यो पाठ्यक्रम डाउनलोड गर्नुपर्छ। पाठ्यक्रम डाउनलोड गर्नुपर्छ। www.moecdc.gov.np यसबाट तपाईले पाठ्यक्रम विकास केन्द्रको वेबसाइट हो यो वेबसाइटमा गएर तपाईले पाठ्यक्रम डाउनलोड गर्नुहोस्। तहगत पाठ्यक्रम चाहिँ डाउनलोड गर्नुहोस्। यो डाउनलोड गरेर हेर्नुहोस्। यो किनेर साध्य लाग्दैन। अहिले किताबको मूल्य पनि बढी छ। अब पाठ्यक्रम तहगत हेर्नुहोस्। तहगत पाठ्यक्रम डाउनलोड गर्नुहोस्। अनि पाठ्यक्रम पाठ्यसामग्री विकास निर्देशिका 2076 डाउनलोड गर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 डाउनलोड गर्नुहोस्। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 डाउनलोड गर्नुहोस्। स्थानीय पाठ्यक्रम मार्गदर्शन भन्छ 2076, स्थानीय पाठ्यक्रम मार्गदर्शन 2076 यति चाहिँ डाउनलोड गर्नुहोस्। यो डाउनलोड गरेर हेर्नुभयो भने यो धेरै कुरा यसैबाट क्लियर हुन्छ। यसरी चाहिँ बुझौँ, यसरी चाहिँ हेरौँ। अब यसरी चाहिँ बुझौँ। अब यी कुराहरू डाउनलोड गर्नु होला है। डाउनलोड गर्नुहोस्। अब हामी 9.1 बाट पढ्न सुरु गर्छौँ। अब पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन हामी 9.1 बाट जान्छौँ। पाठ्यक्रमको अवधारणा, विकास र सम्बन्धित तहको पाठ्यक्रमको अध्ययन हामी यसबाट जान्छौँ है। यसलाई अलिकति ख्याल गर्नु होला। अब पाठ्यक्रम भनिसकेपछि अब थोरै पाठ्यक्रमको अवधारणागत कुरा बुझ्नुहोस्। यो पाठ्यक्रम भन्ने चिज www.moecdc.gov.np अब थोरै यो पाठ्यक्रमको अवधारणागत कुरा यो स्लाइड त्यति धेरै हेरिराख्नु पर्दैन। मैले यसो जानकारीको लागि मात्रै सेयर गर्न खोजेको। यो अन्तर्राष्ट्रिय परिवेश, राष्ट्रिय परिवेश, समाजको चाहना, व्यक्तिको आवश्यकता एवं ज्ञान विज्ञान र प्रविधिको अवस्थाका आधारमा कस्तो प्रकारको शिक्षा दिनुपर्ने हो यो भन्ने विषय राज्यले निर्धारण गर्छ भनेर चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय परिवेश, समाजको चाहना एवं व्यक्तिको आवश्यकता, ज्ञान विज्ञान र प्रविधिको अवस्थाका आधारमा यो कस्तो प्रकारको शिक्षा दिनुपर्ने हो भन्ने विषय यो राज्यले निर्धारण गर्छ। यो राज्यले निर्धारण गर्ने विषय हो। भनेपछि शिक्षा कस्तो दिने भन्ने कुरा कसले निर्धारण गर्दो रहेछ? यो राज्यले निर्धारण गर्ने विषय रहेछ। के का आधारमा? अन्तर्राष्ट्रिय परिवेश कस्तो छ, राष्ट्रिय परिवेश कस्तो छ, समाजको चाहना कस्तो छ, व्यक्तिको आवश्यकता कस्तो छ, ज्ञान विज्ञान र प्रविधिको अवस्था कस्तो छ, त्यसका आधारमा यो कस्तो प्रकारको शिक्षा दिनुपर्ने हो यो भन्ने विषय चाहिँ राज्यले निर्धारण गर्छ। अब यसमा खास गरी के हुन्छ भने थोरै एउटा वे बुझ्नु होला। शिक्षाको लक्ष्य वा दृष्टिकोण निर्धारण गरिँदो रहेछ। शिक्षाको लक्ष्य वा दृष्टिकोण निर्धारण गरिँदो रहेछ। अहिले राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यालय शिक्षाको दृष्टिकोण निर्धारण गरेको छ। त्यो हामी राष्ट्रिय पाठ्यक्रम प्रारूपको बेला हेर्छौँ। शिक्षाका राष्ट्रिय उद्देश्य निर्धारण हुँदो रहेछ। पहिला दृष्टिकोण वा लक्ष्य निर्धारण हुँदो रहेछ। शिक्षाको दृष्टिकोण निर्धारण हुँदो रहेछ। अनि शिक्षाका राष्ट्रिय उद्देश्य बन्दा रहेछन्। राष्ट्रिय उद्देश्यका आधारमा तहगत सक्षमता बन्दा रहेछन्। तहगत सक्षमता, शिक्षाका तहगत सक्षमता बन्छन्। राष्ट्रिय उद्देश्यलाई ख्याल गरेर शिक्षाका तहगत सक्षमता बन्छन्। त्यो तहगत सक्षमताका आधारमा कक्षागत सक्षमता बन्छन् र त्यसका आधारमा विषयगत सिकाइ उपलब्धि हुँदा रहेछन्। त्यसका आधारमा विषयगत सिकाइ उपलब्धि हुँदा रहेछन्। यो चाहिँ निर्माणको क्रममा यसरी निर्माण हुन्छ। तर कार्यान्वयनको क्रममा कसरी हुन्छ?
ठ्याक्कै उल्टो हुन्छ। कार्यान्वयनको क्रममा पहिला पाठगत सिकाइ उपलब्धि, अनि कक्षा विषयगत, विषयगत पछि कक्षागत, कक्षागत पछि तहगत, तहगत त्यो वेबाट हेरिन्छ। यसरी चाहिँ बुझ्नु पर्यो, यसरी यसरी चाहिँ ख्याल गरौँ, यसरी बुझौँ। यसरी बुझौँ। अब यो वेबाट जान्छ भनेर चाहिँ बुझ्नु पर्यो। अब विभिन्न प्रकारका उद्देश्यहरू निर्धारण गरिएपछि विषयवस्तुको क्षेत्र र क्रम निर्धारण गरिन्छ। उद्देश्य निर्धारण भइसकेपछि के हुन्छ? क्षेत्र र क्रम निर्धारण हुन्छ। यो क्षेत्र र क्रमको बारेमा अहिले हामी अलि पछि पढ्छौँ। क्षेत्र भनेको के, क्रम भनेको के, त्यहाँ पढ्छौँ। अहिले सिम्पली के बुझ्नुहोस् भने अहिले अवधारणागत कुरा बुझाउँदाखेरि थोरै मैले सन्दर्भ मात्रै टच गरे हो। अब यो क्षेत्र र क्रम भनेको के हो भने यो माथिल्लो तहको विषयवस्तु र तल्लो तहको विषयवस्तुलाई समायोजन गर्ने, एडजस्ट गर्ने कुरालाई हामी के भन्छौँ? क्रम भन्छौँ। माथिल्लो तहको विषयवस्तु र तल्लो तहको विषयवस्तु यसलाई चाहिँ के अरे निर्धारण गर्ने कुरा, त्यो निर्धारण गर्ने कुरालाई चाहिँ हामी के भन्छौँ? क्रम भन्छौँ। माथिल्लो तहको अप्ठ्यारो के अरे सजिलो र अप्ठ्यारो, तल्लो तह र माथिल्लो तहको विषयवस्तुलाई एड्रेस गर्ने कुरा। क्षेत्र भनेको दायरा हो। पाठ्यक्रममा कुन कुन विषयवस्तुहरू राख्ने भन्ने कुराको दायरालाई क्षेत्र भन्छ। क्रम भनेको के रहेछ? त्यसलाई कसरी अर्डरमा राख्ने भन्ने कुरासँग त्यसले सम्बन्ध राख्छ। त्यसले सम्बन्ध राख्छ। त्यो हिसाबले त्यसलाई बुझ्नु पर्यो। अब यो पाठ्यक्रमको अवधारणा थोरै बुझ्नुहोस्। यो करिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भनेर सोध्छ। यो पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? कसले गरेका हुन्? यो पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भनेर सोध्छ। पाठ्यक्रम शब्दको प्रयोग, यो पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भनेर सोध्यो भने के दिनुहुन्छ उत्तर? उत्तर के दिनुहुन्छ? पाठ्यक्रम शब्दको अर्थ के अरे करिकुलम शब्दको प्रयोग सर्वप्रथम कुन विद्वानले गरेका हुन् भनेर सोध्यो भने के उत्तर लगाउनुहुन्छ? ल भन्नुहोस् त, के लगाउनुहुन्छ? फ्र्याङ्कलिन बबिट। यस, करिकुलम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन् भन्यो भने फ्र्याङ्कलिन बबिट। फ्र्याङ्कलिन बबिटले सर्वप्रथम करिकुलम शब्दको अर्थ के अरे शब्दको प्रयोग गरेका हुन्। भनेपछि करिकुलम शब्दको प्रयोग गर्ने पहिलो विद्वान को हुन् भन्यो भने फ्र्याङ्कलिन बबिट। फ्र्याङ्कलिन बबिट रहेछन्। करिकुलम शब्दको सर्वप्रथम प्रयोग गर्ने विद्वान फ्र्याङ्कलिन बबिट रहेछन्। बबिट हुन् भनेर बुझ्नु पर्यो। बबिट हुन् भनेर बुझ्ने। यो करिकुलम शब्दको सर्वप्रथम प्रयोग गरेका छन् यिनले। यिनले आफ्नो पुस्तक यो करिकुलम थ्योरीमा यसको प्रयोग गरेका छन्। आफ्नो पुस्तक करिकुलम थ्योरीमा यसको प्रयोग गरेका छन्। अब टाइलरलाई पाठ्यक्रमका पिता भनिँदो रहेछ। टाइलरलाई पाठ्यक्रमका पिता भनिन्छ। पाठ्यक्रमका पिता भन्नाले कसलाई भनिन्छ, कसलाई मानिन्छ भनेर सोध्यो भने टाइलर। पाठ्यक्रमका पिता भन्नाले कसलाई मानिन्छ भन्यो भने टाइलर। टाइलरलाई पाठ्यक्रमका पिता मान्दो रहेछ। पाठ्यक्रमका पिता कसलाई मानिन्छ? टाइलर। अब पाठ्यक्रमको शाब्दिक अर्थ भनेको के हो? शाब्दिक अर्थ, शाब्दिक अर्थमा पाठ्यक्रम भन्नाले के बुझिन्छ? अब त्यसमा दुई तीनटा कुरा बुझ्नुहोस्। पाठ्यक्रमको शाब्दिक अर्थ कुन भाषाबाट आएको? क लेटिन भाषा, ख ग्रिक भाषा, ग अरेबिक भाषा, ग के अरे फ्रान्सेली भाषा भन्न सक्छ। करिकुलम शब्द, पाठ्यक्रमको जुन करिकुलम शब्द यो लेटिन भाषाको कुन शब्दबाट आएको? कुन शब्दबाट आएको? करिकुलम शब्द लेटिन भाषाको कुन शब्दबाट आएको? CURRERE, क्युरिरेबाट आएको रहेछ। क्युरिरेबाट आएको रहेछ। तर हामीलाई सुन्ने भनेको फेरि यो कुन भाषाबाट केबाट भन्न पनि करिकुलमको शाब्दिक अर्थ के हो भनेर सोध्छ। पाठ्यक्रमको शाब्दिक अर्थ के हो? यो शाब्दिक अर्थ रेस कोर्स भन्दो रहेछ, दौडको मैदान भन्दो रहेछ। शाब्दिक अर्थमा पाठ्यक्रमलाई के भनिँदो रहेछ? दौडको मैदान भनिँदो रहेछ।
दौडको मैदान भनिँदो रहेछ पाठ्यक्रमलाई शाब्दिक अर्थमा। दौडको मैदान भनिँदो रहेछ। पाठ्यक्रमलाई के भनिन्छ? दौडको मैदान भनिन्छ भनेर बुझ्नु पर्यो। दौडको मैदान भनेर बुझिँदो रहेछ। भनेपछि शाब्दिक अर्थमा पाठ्यक्रम भन्नाले के बुझिन्छ भन्यो भने दौडको मैदान अथवा रेस कोर्स भनेर बुझ्ने। दौडको मैदान अथवा रेस कोर्स भनेर बुझ्ने, यसरी बुझ्नु पर्यो। अब राबर्ट उलिचको परिभाषालाई पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा भनिँदो रहेछ। एक मिनट है साथीहरु प्लिज। ल अब यो राबर्ट उलिचले के गरेका छन् भने यो पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा दिएका छन्। राबर्ट उलिचले यो पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा दिएका छन्। शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा दिएका छन्। त्यो राबर्ट उलिचको परिभाषालाई पाठ्यक्रमको शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा भनिँदो रहेछ। शाब्दिक अर्थसँग सम्बन्धित परिभाषा भनेर भनिँदो रहेछ। यसरी बुझ्नु पर्यो। अब पाठ्यक्रमको शाब्दिक अर्थ के अरे संकुचित अर्थ के हो भनेर सोध्छ है। अब पाठ्यक्रमको तपाईँलाई मैले फेरि क्वेसन बनाएँ, सुन्नुहोस् फेरि क्वेसन ध्यान दिनु होला। पाठ्यक्रमको के अरे संकुचित अर्थ दिएका मध्ये कुन होइन? टिप्नुहोस् त क्वेसन। पाठ्यक्रमको संकुचित अर्थ दिएका मध्ये कुन होइन? कुन होइन? क विषयवस्तु, ख पाठ्यांश, ग दौडको मैदान अथवा ग सिकाइको योजना, ग सिलेबस। सिलेबस भन्न सक्छ। अब पाठ्यक्रमको संकुचित अर्थ भन्छ, पाठ्यक्रमको परम्परागत अर्थ भन्छ। संकुचित अर्थ अथवा परम्परागत अर्थ भन्छ। अब पाठ्यक्रमको संकुचित अर्थ अथवा परम्परागत अर्थ कुन छ त? यो परम्परागत अर्थ भनेको विषयवस्तु रहेछ। यसलाई पाठ्यांश भन्दो रहेछ, यसलाई विषय सूची भन्दो रहेछ, यसलाई सिलेबस भन्दो रहेछ। विषयवस्तु, पाठ्यांश, विषय सूची, सिलेबस भनेर भनिँदो रहेछ। सिलेबस भनिँदो रहेछ संकुचित अर्थमा। भनेपछि संकुचित अर्थ भन्यो भने के रहेछ? कोर्स अफ स्टडी रहेछ, पाठ्यांश रहेछ, सिलेबस रहेछ है, सिलेबस रहेछ। अब विषयवस्तु रहेछ। यदि पाठ्यक्रमलाई विषयवस्तुको रूपमा पढाउने विषय सूचीको रूपमा भनेर हेरिन्छ भने त्यो अर्थलाई संकुचित अर्थ वा परम्परागत अर्थ भनिन्छ भनेर बुझ्नु पर्यो। यसरी चाहिँ बुझ्नुहोस्। यसरी हेरौँ। सम्झने तरिका भनेको घोक्ने हो, बुझ्ने हो। सम्झने तरिका भनेको घोक्ने हो, बुझ्ने हो। अब यहाँ के सूत्र प्रयोग गर्नुहुन्छ है? त्यही सूत्र पनि जान्न पर्यो के रे। सूत्र पनि जान्न पर्यो। त्यो सूत्र मात्रै बनाएर सूत्रले मात्रै हुन्छ भनेर नबुझ्नुहोस् है। यसको संकुचित अर्थ अथवा परम्परा यो धेरै च्याटमा नलेख्नु त भाइ बहिनीहरू। त्यो च्याटमा अनावश्यक कुरा लेख्दै नलेख्नु। तपाईहरुको च्याट चाहिँ कति डिस्टर्ब गरेछ, त्यहाँ भाइले उताबाट बन्द गरिदिए पनि हुन्छ। हरेक कुरा चाहिँ गर्न पर्दैन कि है। अब अफ चाहिँ अब उताबाट होस्टले गरिदिनु पर्छ, मैले गरेर हुँदैन। अब पाठ्यक्रमको संकुचित अर्थ अथवा परम्परागत अर्थ के हो भन्यो भने यति कुरा परम्परागत अर्थ हुनु भनेर बुझ्नु। त्यो बाहेक अहिले तपाईलाई सिकाइको योजना देला। सिकाइको योजना भनेको आधुनिक अर्थ हो। सिकाइको योजना भनेको आधुनिक अर्थ हो।
यसरी बुझ्नुपर्छ। अब व्यापक अर्थ भनेको के? संकुचित अर्थ अथवा परम्परागत अर्थ बुझ्नुभयो, अनि शाब्दिक अर्थ बुझ्नुभयो। अब व्यापक अर्थ भन्यो भने यो सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव व्यवहारिक ज्ञानको उपयुक्त संगठन भनेर बुझ्नु पर्यो। व्यवहारिक ज्ञानको उपयुक्त संगठन भनेर बुझ्नु पर्यो। यो के अरे सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव व्यवहारिक ज्ञानको उपयुक्त संगठन भन्नु रहेछ व्यापक अर्थमा। व्यापक अर्थमा पाठ्यक्रम भनेको के हो भन्यो भने सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव सर्वाङ्गीण विकासका लागि आवश्यक अनुभव व्यवहारिक ज्ञानको उपयुक्त संगठन भन्छ। यसरी बुझ्नुहोस्। अब पाठ्यक्रमको आधुनिक अर्थ के हो त? अहिलेको अर्थ के हो त भन्दा अहिलेको अर्थमा हामी पाठ्यक्रमलाई आधुनिक अर्थमा पाठ्यक्रमलाई सिकाइको योजना भन्छ भनेर बुझ्नु पर्यो। आधुनिक अर्थमा पाठ्यक्रम भनेको के हो भन्यो भने सिकाइको योजना हो। अब मैले तपाईलाई 2-4 क्वेशन सोधेँ। अब प्रश्न नम्बर 1 को उत्तर दिनुहोस् त। पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा त्यहाँको मध्ये कुन हो? पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुरा त्यहाँको मध्ये कुन हो? क दौडको मैदान, ख विषयवस्तुको सूची, ग सिकाइको योजना, घ विद्यालयले तयार पारेको कार्यक्रम। त्यसो भने उत्तर म एकछिनपछि हेरौँला। यसैको पाठ्यक्रमको शाब्दिक अर्थ दिएको मध्ये कुन हो? पाठ्यक्रमको शाब्दिक अर्थ दिएको मध्ये कुन हो? क दौडको मैदान, ख विषयवस्तुको सूची, ग सिकाइको योजना, घ विद्यालयले तयार पारेको कार्यक्रम। अब थोरै बुझ्नुहोस्, ध्यान दिनु होला। माथिकोले पाठ्यक्रमको अर्थ भनेको छ, शाब्दिक अर्थ भनेको छैन। शाब्दिक अर्थ भनेको छैन। प्रश्न नम्बर 1 ले शाब्दिक अर्थ भनेको छैन। पाठ्यक्रमको अर्थसँग बढी मेल खाने भनेको पाठ्यक्रमको अहिलेको वर्तमान अवधारणा भनेर बुझ्नुपर्छ। वर्तमान अवधारणा भनेर बुझ्नु पर्यो। तर वर्तमान अवधारणा के हो? प्रश्न नम्बर 1 को सिकाइको योजना हुन्छ। त्यहाँ यदि शाब्दिक अर्थ भनिदिएको भए पाठ्यक्रमको शाब्दिक अर्थसँग बढी मेल खाने भनेको भए दौडको मैदान हुन्थ्यो। पाठ्यक्रमको अर्थसँग बढी मेल खाने कुन हो भन्यो भने त्यो सिकाइको योजना हुन्छ भनेर बुझ्नु पर्यो। अब प्रश्न नम्बर 2 को उत्तर त दौडको मैदान भइहाल्यो, शाब्दिक अर्थ भयो। यसरी बुझ्नु पर्यो। अब प्रश्न नम्बर 2 को त दौडको मैदान भयो, क्लियरै भयो। अब पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम गर्ने विद्वान को हुन्? पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम गर्ने विद्वान को हुन्? हिल्लाटावा, टाइलर, फ्रैंकलिन बबिट र कनिंघम। र यसको राइट आन्सर फ्रैंकलिन बबिट। पाठ्यक्रमका पिता भन्नाले कसलाई जनाउँछ? क हिल्लाटावा, ख टाइलर, ग फ्रैंकलिन बबिट, घ कनिंघम। यो टाइलर भयो यसको आन्सर टाइलर भयो। अब हिल्लाटावाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? हिल्लाटावाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो? पहिलो तत्त्व कुन हो? प्रश्न नम्बर 5 को उत्तर ल। अब प्रश्न नम्बर 5 को उत्तर ध्यान दिनुहोस् है, ध्यान दिनु होला प्लिज। हिल्लाटावाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व
तत्त्व जहिले पनि के हुन्छ, उद्देश्य उद्देश्य यिनै मात्रै हुन्छ। फेरि बुझ्नु होला, प्रश्न नम्बर 5 को उत्तर लक्ष्य र उद्देश्य हो। लक्ष्य र उद्देश्य हो। यसमा दुईटा चीज बुझ्नु होला। हिल्ला ताबाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व भन्यो भने लक्ष्य र उद्देश्य भन्ने, ग इज राइट गर्ने। हिल्ला ताबाका अनुसार पाठ्यक्रम विकासको पहिलो चरण कुन हो भनेर सोध्यो भने आवश्यकताको पहिचान जान्ने। मैले भनेको कुरा बुझ्नुभयो? हिल्ला ताबाका अनुसार पाठ्यक्रम विकासको पहिलो प्रक्रिया कुन हो, पहिलो चरण कुन हो भनेर सोध्यो भने आवश्यकताको पहिचान जान्ने। हिल्ला ताबाका अनुसार पाठ्यक्रम विकासको पहिलो तत्त्व कुन हो, भन्यो भने त्यो बेला लक्ष्य र उद्देश्य बन्ने। यसरी चाहिँ बुझ्नु पर्यो। हिल्ला ताबाका अनुसार पाठ्यक्रमको पहिलो तत्त्व कुन हो, त्यो आवश्यकताको पहिचान हो। यसरी पहिलो तत्त्व कुन हो, लक्ष्य र उद्देश्य हो। पहिलो चरण कुन हो भनेर बुझ्यो भने आवश्यकताको पहिचान हो। यसरी चाहिँ बुझ्नु पर्यो। अब सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ? सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ? क उद्देश्य, ख विषयवस्तु, ग सिकाइ अनुभव, घ चाहिँ मूल्याङ्कन। सिकारुबाट अपेक्षित सिकाइवृत्तिको कथनलाई के भनिन्छ? अब प्रश्न नम्बर 6 को उत्तर अब ध्यान दिनु होला। जहिले पनि के हो भने अपेक्षित भनेको छ। अपेक्षित भनेको के हो तपाईले शब्द पनि बुझ्नुपर्छ। अपेक्षित भनेको आशा हो। आशा हो। आशा गरेको के आशा गर्नुभयो त? तपाईले आशा गरेको कुराको भनाइलाई के भनिन्छ? तपाईले के आशा गर्नुभयो? तपाईले आशा गरेको कुराको भनाइलाई के भनिन्छ? उद्देश्य भनिन्छ। त्यो भएर प्रश्न नम्बर 6 को उत्तर के हुन्छ? उद्देश्य हुन्छ भनेर बुझ्ने। ल यति कुराहरू तपाईहरुले बुझ्नु पर्यो। प्रश्न नम्बर 6 को चाहिँ उद्देश्य हुन्छ भनेर बुझ्ने। अब पाठ्यक्रमको थोरै परिभाषा जान्नुस्। यी विद्वानहरुका परिभाषाहरूलाई ख्याल गर्नुस्। यसले मेजर कुरा के भनेका छन् भन्ने कुरालाई अलिकति ख्याल गर्नु होला। मेजर कुरा के भनेका छन्, यिनका की वर्ड चाहिँ बुझ्नु पर्यो। अब रबर्ट उलिचले धावन मार्ग भन्दै छन्। यो धावन मार्ग भन्ने शब्द आयो भने यसलाई हामी शाब्दिक अर्थ भन्छौं, यसलाई रेस कोर्स भन्छ, शाब्दिक अर्थ भन्छौं। यो शाब्दिक अर्थ भन्ने विद्वान को रचन रबर्ट उलिच, धावन मार्ग भन्ने विद्वान को रचन रबर्ट उलिच। अब रबर्ट उलिच धावन मार्ग तपाईले यसलाई स्क्रिनशट गर्नुस् अनि केही मेजर टिप्न पर्ने कुराहरु छ भने टिप्नुस् अनि त्यो अनुसार आफ्नो नोट बनाउनुस्। पछि फुर्सदमा नोट बनाउनुस्। गरिने त यो जम्मै सारेर त भ्याउनुहुन्न। अब रबर्ट उलिचले धावन मार्ग भन्दै छ। हिल्ला ताबाले के भन्थे? हिल्ला ताबाले सिकाइको योजना भन्थे। पाठ्यक्रमलाई सिकाइको योजना हो भनेर परिभाषित गर्ने विद्वान चाहिँ को रहेछन्? त्यो विद्वान चाहिँ हिल्ला ताबा रहेछन्। सिकाइको योजना अथवा विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास, उनले त्यसरी प्रयास गरेका रहेछन्, त्यसरी परिभाषित गरेका रहेछन्। यसरी चाहिँ बुझ्नु पर्यो। यसरी बुझौं। हिल्ला ताबा यो विद्यालयद्वारा गरिने सम्पूर्ण प्रयास अथवा यसलाई के भनेका छन्? सिकाइको एक योजना भनेका छन्। सिकाइको एक योजना भनेका छन्। अब क्रो एन्ड क्रोले के भने? क्रो एन्ड क्रोले ध्यान दिनु होला, विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभवहरूको समावेश भन्ने क्रो एन्ड क्रो। क्रो एन्ड क्रोले विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभवहरू समावेश भन्यो क्रो एन्ड क्रोले।
विद्यालय भित्र र बाहिर हुने सिकाइ अनुभव समावेशको कुरा गर्यो। अब युनेस्कोले विद्यार्थीका लागि तयार गरेको योजना भन्दै युनेस्कोले के भने विद्यार्थीका लागि तयार गरेको योजना, युनेस्कोले विद्यार्थीका लागि तयार गरेको योजना भन्दै। अब यो टाइलरले के भन्दिए, टाइलरलाई दुईटा शब्दबाट बुझ्दा नि हुन्छ। एउटा शिक्षाका उद्देश्य प्राप्त गर्न विद्यालयद्वारा भनेर बुझे पनि हुन्छ, अथवा विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भनेर बुझे पनि हुन्छ। टाइलरको परिभाषा मूल्याङ्कनको पनि अनि पाठ्यक्रमको पनि त्यो परिभाषा शिक्षाका उद्देश्यबाट सुरु भएको छ। शिक्षाका उद्देश्यबाट सुरु भएको छ। त्यो भएर शिक्षाका उद्देश्य प्राप्त गर्न दुईटा परिभाषा छन् शिक्षाका उद्देश्यबाट सुरु भएको। एउटा टाइलरको परिभाषा छ, अर्को राष्ट्रिय शिक्षा पद्धतिको योजनाको परिभाषा छ। अब टाइलरले शिक्षाका उद्देश्य प्राप्त गर्न विद्यालयद्वारा योजनाबद्ध र निर्देशन गरिएका विद्यार्थीका सम्पूर्ण क्रियाकलाप भन्दै। राष्ट्रिय शिक्षा पद्धतिको योजनाले के भन्दियो भने विद्यालय के अरे शिक्षाका उद्देश्य हासिल गर्न बनाइएको शैक्षिक कार्यक्रम भन्यो। शिक्षाका उद्देश्य हासिल गर्न बनाइएको शैक्षिक कार्यक्रम भन्यो। उद्देश्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रम भनिएको छ। फरक त्यति छ त्यसमा। यसले शिक्षाका उद्देश्यबाट सुरु गरेको छ त्यो टाइलर, जुन विद्यार्थीका सम्पूर्ण क्रियाकलापसँग सम्बन्धित रहेछ। यसरी बुझ्नु पर्यो। अब फ्रोबेलले के भन्दिए भने फ्रोबेलका अनुसार उच्चतम बिन्दु वा सार, ज्ञान र अनुभवको उच्चतम बिन्दु वा सार। यदि उच्चतम बिन्दु तपाईँ हामीलाई सोध्ने भनेको पाठ्यक्रमलाई विद्यार्थीको सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु अथवा सार भनेर परिभाषित गर्ने विद्वान को हुन्? क फ्रोबेल, ग टाइलर, ग थाबा, ग कनिङ्गम भन्न सक्छ। सम्पूर्ण ज्ञान र अनुभवको उच्चतम बिन्दु अथवा सार रहेछ। कनिङ्गमले के भनेछन्? तपाईँले उच्चतम बिन्दु वा सार भन्यो भने फ्रोबेल भने बुझ्नु पर्यो। सार भनेको निचोडो, सार भनेको निचोड। उच्चतम बिन्दु ज्ञान र अनुभवको उच्चतम बिन्दु म्याक्सिमम बिन्दु अथवा सार हो। तपाईँको सिकाइको सार हो भनेको। तपाईँको ज्ञान र अनुभवको सारलाई चाहिँ हामी के भन्छौँ? पाठ्यक्रम भन्छौँ भन्दै फ्रोबेलले। अब कनिङ्गमले के भन्दिए? कलाकार अथवा शिक्षकको हातको औजार भन्दिए। शिक्षकलाई कलाकार भन्दिए। यिनले कलाकारको हातको एउटा औजार हो। पाठ्यक्रमलाई कलाकारको हातको एउटा औजारको रूपमा लिइदिए। पाठ्यक्रम करिकुलम भनेको के रहेछ? शिक्षक अथवा कलाकारको हातको औजारको रूपमा लिइदिए। अब एजुकेसन डिक्सनरीले के भनेको छ भन्दा उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया यसरी आइदियो भने त्यो एजुकेसनल डिक्सनरी। उद्देश्य, लक्ष्य, विषयवस्तु, प्रक्रिया, स्रोत, मूल्याङ्कनको साधन आदि बुझिन्छ भनेर आयो भने त्यो एजुकेसनल डिक्सनरी भने बुझ्नु पर्यो। त्यो एजुकेसनल डिक्सनरी रहेछ भने बुझ्ने। अब वेनेट चार्टर्सले के भने पाठ्यक्रम एउटा विज्ञान हो भने। पाठ्यक्रम एउटा विज्ञान हो। वेनेट चार्टर्सले पाठ्यक्रमलाई के भन्दिए? एउटा विज्ञान भन्दिए पाठ्यक्रमलाई। वेनेट चार्टर्सले पाठ्यक्रमलाई के भने? विज्ञान भनेको छ। अब राशि पहिले के भन्यो? राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले के भन्यो भने मैले अघि नै चर्चा गरिसकेँ। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम भन्यो। शैक्षिक कार्यक्रम भन्ने चाहिँ उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रम भन्दियो। अब हामीलाई धेरै सुन्ने परिभाषा मध्ये टाइलरको परिभाषा, टाबाको परिभाषा, कनिङ्गमको परिभाषा, फ्रोबेलको परिभाषा, राशिपयको परिभाषा, यी हामीलाई अलिक बढी सोध्ने परिभाषा। शिक्षाको उद्देश्य प्राप्तिका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ।
भन्यो राष्ट्रिय शिक्षा पद्धतिको योजनाले। अब मोसेले के भने विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभवहरू दिन्छन् ती अनुभव नै पाठ्यक्रम हो भन्यो मोसेले विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभवहरू दिइन्छन् ती अनुभव नै पाठ्यक्रम हो भन्यो मोसेले। विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभवहरू दिइन्छन् ती अनुभव नै पाठ्यक्रम हो भनेको छ मोसेले त्यो भनेको छ। विद्यालयको निर्देशनभित्र रहेर जे जति अनुभवहरू दिइन्छन् ती अनुभव नै पाठ्यक्रम हो भन्यो मोसेले। अलेक्जेन्डर एन्ड सेलरले के भन्थे, विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास भन्दै अलेक्जेन्डर एन्ड सेलरले विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास भन्यो। अलेक्जेन्डर एन्ड सेलरले विद्यालयको भित्री र बाहिरी अवस्थामा अपेक्षित उपलब्धिहरू प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास भन्ने। अपेक्षित उपलब्धिहरू हासिल प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास भने अलेक्जेन्डर एन्ड सेलर। विद्यालयको कुन वातावरण, भित्री र बाहिरी अवस्था भनेर बुझ्नु भने पुगिहाल्छ। विद्यालयको भित्री र बाहिरी अवस्था भन्ने शब्द आयो भने त्यो अलेक्जेन्डर एन्ड सेलर भनेर बुझ्नु पर्यो। त्यो वातावरणमा अपेक्षित उपलब्धि प्राप्त गर्न गरिने सम्पूर्ण प्रयास भनेर बुझ्नु पर्यो। यसरी जानुहोस् पाठ्यक्रमको परिभाषा। अब पाठ्यक्रमका तत्त्वहरू भन्यो भने पाठ्यक्रमका तत्त्वहरू क्रमशः बुझ्ने। पाठ्यक्रमका तत्त्वहरू के हुन् भनेर सोध्यो भने यो क्रमशः जान्ने। एउटा उद्देश्य रहेछ, अर्को विषयवस्तु रहेछ, अर्को सिकाइ अनुभव रहेछ, त्यसलाई क्रियाकलाप पनि भनिँदो रहेछ। सिकाइ अनुभव भन्दो रहेछ, त्यसलाई के भन्दो रहेछ, क्रियाकलाप पनि भन्दो रहेछ। र अर्को मूल्याङ्कन। पाठ्यक्रमका मुख्य तत्त्वहरू कतिवटा छन् भनेर सोध्यो भने मुख्य तत्त्व कतिवटा, मुख्य तत्त्वहरू 4 वटा छन् भनेर बुझ्ने। मुख्य तत्त्वहरू कतिवटा छन्, मुख्य तत्त्वहरू 4 वटा छन्। एउटा उद्देश्य रहेछ, अर्को विषयवस्तु रहेछ, अर्को सिकाइ अनुभव रहेछ, त्यसलाई शिक्षण सिकाइ क्रियाकलाप अथवा क्रियाकलाप मात्रै पनि भनिँदो रहेछ। क्रियाकलाप मात्रै भनिँदो रहेछ, त्यसलाई अर्को भाषामा क्रियाकलाप मात्रै भनिँदो रहेछ। त्यसलाई क्रियाकलाप भनिँदो रहेछ। अब मुख्य तत्त्व कतिवटा, 4 वटा रहेछन् मुख्य तत्त्व। पाठ्यक्रमका मुख्य तत्त्व कतिवटा छन् भनेपछि 4 वटा छन् भनेर बुझ्नु पर्यो। 4 वटा रहेछन् मुख्य तत्त्व। यसरी चाहिँ बुझौँ। अब यहाँ एकजना साथीले एजुकेसनल मटेरियल हुन्न गुरु भन्नु, त्यो पाठ्य योजनामा हुने हो, नट पाठ्यक्रम। पाठ्यक्रममा भन्यो भने त्यही बुझ्नु पर्यो। किन अघिल्लो स्लाइड के भयो, मैले त टन्न देखाएर ल्याएको थिएँ। तपाईँ फेरि बुझ्नुहोस्, शैक्षिक सामग्री भनेको त पाठ्य योजनामा हुने हो, पाठ्यक्रममा होइन। तपाईँ पाठ्य योजनाको अङ्गमा शैक्षिक सामग्री आयो, यसरी चाहिँ बुझ्नुहोस् ल। अब यी 4 वटा मुख्य तत्त्व हुन्छन् भनेर बुझ्नु पर्यो। उद्देश्य रहेछ, विषयवस्तु रहेछ, सिकाइ अनुभव अथवा त्यसलाई क्रियाकलाप भन्न सक्छौँ, र मूल्याङ्कन भनिँदो रहेछ। अब हामीलाई यति मात्रै बुझेर भएन। अब हिल्ला टाबाले के भन्यो भने हिल्ला टाबाका कतिवटा तत्त्व छन् अनि टाइलरका कतिवटा तत्त्व छन् भन्ने कुरा मुख्यतया यी दुईटाका तत्त्वहरू बुझ्नु। मुख्यतया टाइलरले दिएका तत्त्व, हिल्ला टाबाले दिएका तत्त्व भनेर बुझ्नु पर्यो। मुख्यतया त्यो बुझ्नुहोस्। अब टाइलरले 4 वटा तत्त्व दिएका रहेछन्। 4 वटा तत्त्व।
टाइलरका अनुसार पाठ्यक्रमका तत्त्व कतिवटा छन् भन्यो भने 4 वटा तत्त्व रहेछ। के के रहेछन्? एउटा उद्देश्य रहेछ, अर्को सिकाइ अनुभवको छनौट रहेछ, सिकाइ अनुभवको छनौट रहेछ, अर्को सिकाइ अनुभवको संगठन रहेछ र मूल्याङ्कन। 4 वटा तत्त्व। टाइलरले 4 वटा तत्त्व दिएका रहेछन्। एउटा उद्देश्य दिएछन्, अर्को सिकाइ अनुभवको छनौट दिएछन्, अर्को सिकाइ अनुभवको संगठन दिएछन्, अर्को मूल्याङ्कन दिएछन्। 4 वटा तत्त्व। टाइलरले 4 तत्त्व दिएछन्, उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको संगठन र मूल्याङ्कन भनेर दिएछन्। 4 वटा तत्त्व। टाइलरका अनुसार 4 तत्त्व के रहेछन्? उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको संगठन र मूल्याङ्कन भने। हिल्ला टाबाका अनुसार पाठ्यक्रमका तत्त्व कतिवटा छन् भन्यो भने तत्त्व 5 वटा छन्। हेर्न जोकिनु होला, यो धेरै सोध्छ। हिल्ला टाबाका अनुसार पाठ्यक्रमका तत्त्व कतिवटा छन्, पाठ्यक्रमका चरण कतिवटा छन् भनेर सोध्ने। तत्त्व कतिवटा छन् भन्यो भने तत्त्व 5 वटा छन्। 5 वटा तत्त्व छन्। चरण कतिवटा छन् भन्यो भने चरण 7 वटा छन्। हिल्ला टाबाका अनुसार पाठ्यक्रम विकासका चरण कतिवटा छन् भन्यो भने 7 वटा छन्। चरण 7 वटा छन्। हिल्ला टाबाका अनुसार पाठ्यक्रम विकासका तत्त्व कतिवटा छन् भन्यो भने तत्त्व 5 वटा छन्। पाठ्यक्रमका तत्त्व कति हिल्ला टाबाका अनुसार 5 वटा। पाठ्यक्रमका चरण कति, पाठ्यक्रम विकासका चरण कति भनेर हिल्ला टाबाले दियो भने, हिल्ला टाबाको सोधियो भने त्यो बेला 7 वटा छन्। फेरि नेपालमा पाठ्यक्रम विकासका चरण कति छन्, नेपालमा कतिवटा चरण छन् भनेर सोध्यो भने नेपालको कन्टेक्स्टमा कति छन्? 5 वटा चरण छन्। अब हिल्ला टाबाले दिएका 5 वटा तत्त्व यो मध्ये यो 5 वटै तत्त्व सोध्दैन। यो 5 वटै तत्त्व कुन कुन हुन् भनेर सोध्दैन। यसरी बुझ्नु पर्यो। अब यो हिल्ला टाबाका अनुसार तत्त्वहरू पहिलो तत्त्व रहेछ लक्ष्य र उद्देश्य। उता उद्देश्य बन्यो, उता गएर लक्ष्य र उद्देश्य बन्यो। एउटा लक्ष्य र उद्देश्य रहेछ। अर्को विषय सूची वा विषयवस्तु रहेछ। विषय सूची वा विषयवस्तु रहेछ। विषय सूची वा विषयवस्तु रहेछ। तेस्रो स्रोत र सामग्री रहेछ। स्रोत र सामग्री रहेछ। चौथो क्रियाकलाप रहेछ र पाँचौं मूल्याङ्कन रहेछ। पाँचौं मूल्याङ्कन रहेछ। लक्ष्य र उद्देश्य रहेछ, विषय सूची वा विषयवस्तु रहेछ, स्रोत र सामग्री रहेछ, क्रियाकलाप रहेछ, मूल्याङ्कन रहेछ। यी 5 वटा तत्त्व रहेछन्। 5 वटा तत्त्व रहेछन्। लक्ष्य र उद्देश्य, विषय सूची वा विषयवस्तु, स्रोत र सामग्री, क्रियाकलाप र मूल्याङ्कन गरेर 5 वटा तत्त्व दिएका छन्। अब अरूको खासै घोकिराख्नु पर्दैन, यति मात्रै बुझ्नुहोस्। जीके व्हिलरले 5 वटा तत्त्व दिएका छन्। नम्बर 1 तो बुझ्नुहोस्। जीके व्हिलरका अनुसार पाठ्यक्रमका तत्त्व कतिवटा छन्? 5 वटा तत्त्व रहेछन्। ती तत्त्व मध्ये पहिलो तत्त्व कुन छ भन्दा लक्ष्य, ध्येय र उद्देश्य। यिनले उद्देश्यलाई 3 तहमा बाँडिदिएका छन्। एउटा लक्ष्य, अर्को ध्येय र अर्को उद्देश्य। यति बुझे हुन्छ। अरू घोक्न खासै दुःख नहोला। हे टाइलरका 4 तत्त्व, टाबाका 5 तत्त्व अनि जीके व्हिलरका 5 तत्त्व। जीके व्हिलरका अनुसार पहिलो तत्त्व लक्ष्य, ध्येय र उद्देश्य। हिल्ला टाबाका अनुसार लक्ष्य र उद्देश्य अनि विषयवस्तु वा विषय स्रोत, सामग्री, क्रियाकलाप र मूल्याङ्कन। टाइलरका अनुसार उद्देश्य, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको संगठन र मूल्याङ्कन भनेर बुझ्नुहोस्। अब हामी जाउँ उद्देश्य। उद्देश्य भनेको के? उद्देश्य भनेको के? अब पाठ्यक्रमको सबैभन्दा मार्गदर्शक तत्त्व कुन हो? पाठ्यक्रमको सबैभन्दा महत्त्वपूर्ण तत्त्व कुन हो? पाठ्यक्रमको मार्गदर्शक तत्त्व कुन हो भन्यो भने उद्देश्य। क्वेसन त बनिहाल्यो त। अप्सन 3 4 वटा दिने। पाठ्यक्रमको मार्गदर्शक तत्त्व कुन हो? क उद्देश्य, क विषयवस्तु, ग सिकाइ अनुभव, ग मूल्याङ्कन भनेर सोध्ने। अथवा पाठ्यक्रममा हुनुपर्ने प्रमुख तत्त्वहरू मध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व उद्देश्य हो। किन? त्यो उद्देश्यले अन्य तत्त्वहरूलाई पनि गाइड गर्छ, निर्देशित गर्छ। उद्देश्यकै आधारमा विषयवस्तु राखिन्छ। उद्देश्य पूरा गर्नका लागि त्यो विषयवस्तु अनुरूप चाहिँ सिकाइ अनुभवहरू दिइन्छ।
र उद्देश्य पूरा भयो कि भएन भनेर चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ, मूल्याङ्कन गर्ने गरिन्छ। त्यसैले पाठ्यक्रममा हुनुपर्ने प्रमुख तत्त्वहरूमध्ये सबैभन्दा महत्त्वपूर्ण तत्त्व उद्देश्य हो। अब यो उद्देश्य के? सिकारुहरूबाट अपेक्षा गरिएका अपेक्षित सिकाइवृत्तिको कथनलाई उद्देश्य भनिन्छ। सिकारुहरूबाट अपेक्षा गरिएका अपेक्षित सिकाइवृत्तिको कथनलाई उद्देश्य भनिन्छ। के रहेछ? अब आशा रहेछ। सिकारुबाट अपेक्षा गरिएका अपेक्षित सिकाइवृत्तिको कथनलाई उद्देश्य भनिँदो रहेछ। र उद्देश्यकै आधारमा के गरिन्छ? पाठ्यक्रमका सम्पूर्ण क्रियाकलापले निर्देशन प्राप्त गर्छन्। अनि उद्देश्यकै आधारमा अन्य क्रियाकलापले के पाउँछ? निर्देशन प्राप्त गर्छन् भन्ने बुझ्नु पर्यो। अघि त्यहाँ केही साथीहरूले सोध्नु भएको थियो, सक्षमता भनेको के होला भनेर सोध्नु भएको थियो। उद्देश्यमा तीनटा पक्ष हुँदो रहेछन्। उद्देश्यमा तीनटा डोमेन हुँदो रहेछन्। अहिले हामी हेर्छौँ, आज हेर्छौँ, नभए भोलि हेर्छौँ। उद्देश्यमा तीनटा पक्ष वा डोमेन हुँदो रहेछन्। एउटा ज्ञान हुँदो रहेछ, अर्को सिप हुँदो रहेछ, अर्को प्रवृत्ति हुँदो रहेछ। एउटा नलेज हुँदो रहेछ, अर्को स्किल हुँदो रहेछ, अर्को एटिट्युड हुँदो रहेछ। के यसै भन्छ? के यसै? नलेज, स्किल एन्ड एटिट्युड। नलेज, स्किल एन्ड एटिट्युड तीनटा कुरा उद्देश्यमा हुँदो रहेछ। त्योभन्दा सक्षमतामा पाँचवटा पक्ष, त्योभन्दा सक्षमता अलिकति व्यापक हुँदो रहेछ। सक्षमतामा नलेज पनि हुँदो रहेछ, स्किल पनि हुँदो रहेछ, एटिट्युड पनि हुँदो रहेछ, अथवा ज्ञान, सिप, प्रवृत्ति हुँदो रहेछ, मूल्य हुँदो रहेछ, भ्यालु हुँदो रहेछ, र काम गर्ने तत्परताको सम्मिश्रण वा यो एबिलिटी टु वर्क काम गर्ने तत्परता पनि हुँदो रहेछ। यो सबै चिजको सम्मिश्रण के हो? सक्षमता हो भनेको छ। सक्षमता हो भनेर भनेको छ। यसरी चाहिँ बुझ्नुपर्छ। अभिवृत्ति भन्नु र प्रवृत्ति भन्नु एउटै हो है। अभिवृत्ति भन्नु र प्रवृत्ति, यसलाई एटिट्युड भन्छ। एटिट्युड, नट एप्टिट्युड, एटिट्युड भन्छ। त्यो हिसाबले बुझ्नु पर्यो। अब उद्देश्यका तीन तह हुन्छन्। डीके व्हिलरले उद्देश्यका कतिवटा तह हुन्छन् भनेका छन् भन्यो भने तीनटा तह हुन्छन्। उद्देश्यका तीनटा तह हुन्छन्। एउटा लक्ष्य हुँदो रहेछ, अर्को ध्येय हुँदो रहेछ, अर्को उद्देश्य हुँदो रहेछ। लक्ष्य, ध्येय र उद्देश्य हुँदो रहेछ। लक्ष्य, ध्येय र उद्देश्य हुँदो रहेछ। यो लक्ष्य भनेको के हो भने, लक्ष्य भनेको अलि लङ टर्म हुने हो। लक्ष्य भनेको लङ टर्म हुन्छ। ध्येय भनेको मिड टर्म हुन्छ, मध्यकालीन हुन्छ। उद्देश्य भनेको तात्कालीन कुरा हुन्छ। त्यसैले लक्ष्य भनेको समाज वा राज्यका व्यापक चाहनाहरू हुन्छ। लक्ष्य भनेको के? समाजका चाहना अथवा राज्यका चाहना नै लक्ष्य हो। तुम्हारा पाठ्यक्रमको लक्ष्य निर्धारणमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो भन्यो भने त्यो समाज हो। किन? भोलिका लागि कस्तो शिक्षा दिने, भोलिको लागि कस्तो शिक्षा दिने, राज्यलाई कस्तो जनशक्ति चाहिन्छ, कस्तो जनशक्ति उत्पादन गर्ने भन्ने विषय यो समाज वा राज्यले निर्धारण गर्ने विषय हो। यसका लागि व्यापक अवधि चाहिन्छ। जस्तो शिक्षाको राष्ट्रिय उद्देश्यलाई हामी लक्ष्यको उदाहरणभित्र लिन्छौँ। लक्ष्यको उदाहरण के रहेछ? शिक्षाको राष्ट्रिय उद्देश्य रहेछ। शिक्षाको राष्ट्रिय उद्देश्य रहेछ लक्ष्य। समाज वा राज्यका व्यापक चाहनाहरू यसमा प्रतिबिम्बित हुन्छन्। व्यापक अवधि चाहिन्छ जस्तो शिक्षाको राष्ट्रिय उद्देश्य। त्यसैले पाठ्यक्रमको लक्ष्य निर्धारणमा सबैभन्दा बढी प्रभाव पार्ने तत्त्व कुन हो भन्यो भने समाज हो। यो हिसाबले बुझ्नु पर्यो। समाज हो, यसरी चाहिँ बुझ्नु पर्यो। अब लक्ष्यलाई अंग्रेजीमा गोल्स भन्छ। ध्येयलाई एम्स भन्छ, AIMS एम्स भन्छ। उद्देश्यलाई अब्जेक्टिभ भन्छ। अब ध्येय भनेको के? शिक्षाविदका चाहना हुन्, शिक्षाविदहरूका चाहना हुन्।
यसलाई मध्यकालीन चाहना पनि भन्छ, मध्यकालीन चाहना पनि भन्छ। जस्तो शिक्षाको तहगत उद्देश्य यसको उदाहरण हो। शिक्षाको तहगत उद्देश्य यसको के हो? उदाहरण हो। शिक्षाविदका चाहना पर्दा छन्, यसलाई मध्यकालीन चाहना पनि भन्दो रहेछ, यो मिड टर्म हुँदो रहेछ। शिक्षाको तहगत उद्देश्य यसको उदाहरण रहेछ। शिक्षाको तहगत उद्देश्य यसको के रहेछ? उदाहरण रहेछ। अब अर्को उद्देश्य, उद्देश्य भनेको के? व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तन, त्यसलाई उद्देश्य भन्दो रहेछ। व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तनलाई उद्देश्य भनिँदो रहेछ। व्यक्तिमा हुनुपर्ने व्यवहार परिवर्तन, त्यसलाई उद्देश्य भनिँदो रहेछ। यो शिक्षाविद तथा शिक्षकका चाहनाहरू हुन्छन्। बनाउने काम कसले गर्दछ? उद्देश्य कसले बनाउँछ? शिक्षाविद र शिक्षकले बनाउँछ। तर उद्देश्य निर्माणको केन्द्रबिन्दु को हो भन्यो भने सिकार हुन्छ। पाठ्यक्रमको उद्देश्य निर्माणको केन्द्रबिन्दु को हुन्छ? सिकार हुन्छ। सिकारु कस्तो छ, ऊ के सिक्न सक्छ, उसको क्षमता परिपक्वता कस्तो छ, त्यो कुरालाई आधार मानेर पाठ्यक्रमको उद्देश्य निर्धारण गरिन्छ। त्यसैले उद्देश्य निर्माणको केन्द्रबिन्दु के हुन्छ? सिकारु हुन्छ। सिकारु हुन्छ भनेर बुझ्नु पर्यो। सिकारु हुन्छ केन्द्रबिन्दु, यसरी बुझ्नु पर्यो। अब मैले अहिले व्याख्या गरिन र लक्ष्य, ध्येय र उद्देश्यमा के फरक रहेछ? लक्ष्य, ध्येय र उद्देश्यमा के फरक रहेछ? गोल भनेको लङ टर्म हुन्छ, दीर्घकालीन हुन्छ। दीर्घकालीन हुन्छ, लङ टर्म हुन्छ। एउटा लक्ष्यभित्र धेरै उद्देश्यहरू हुन्छ। एउटा के अरे लक्ष्यभित्र, जस्तो सोच लक्ष्य भनेको समृद्ध नेपाल, सुखी नेपाली, यो तपाईको सोच हो, लक्ष्य हो। समृद्ध नेपाल, सुखी नेपाल। अब त्यो समृद्ध के अरे नेपाल, सुखी नेपाली बनाउने कसरी हो त? त्यो परिकल्पना कसरी पुरा गर्ने? कसरी पुरा गर्ने? तपाईलाई स्वास्थ्यको पाठ जान हेर्न पर्यो, शिक्षाको पाठ हेर्न पर्यो, सामाजिक विकासको पाठ हेर्न पर्यो। यो सबै पक्षमा सुधारका कुरा गरियो भने त्यो हुन्छ उद्देश्य। लक्ष्य दीर्घकालीन हुन्छ। तपाईलाई तपाईँ चाहिँ माध्यमिक तहको फर्स्ट क्लास टिचर हुने तपाईको लक्ष्य हो, त्यो तपाईको एम्स हो, त्यो एम्स हो। माध्यमिक तहको फर्स्ट क्लास शिक्षक हुने तपाईको एम्स होला, अथवा तपाईलाई नेपाल सरकारको सचिव हुने तपाईको एम्स होला, त्यो जीवनको लक्ष्य हो। तपाईँ अहिले म मावि फर्स्ट क्लास हुन्छु भन्न सक्नुहुन्न, तपाईँ त्यो लक्ष्य राख्न सक्नुहुन्न। अहिले तपाईको उद्देश्य राख्न सक्नुहुन्न तपाईँ, किन्तु सम्भव छैन। त्यो दीर्घकालीन हो। राजनीति गर्ने मान्छेले प्रधानमन्त्री हुने सपना देख्छ, त्यो उसको सपना हो। तर अहिले वडा अध्यक्षबाट सुरु गर्छ, त्यसरी चाहिँ बुझ्नु पर्यो। ल यसरी चाहिँ हेर्ने। अब त्यसैले के बुझ्नुहोस् भने लक्ष्य लङ टर्म हुँदो रहेछ, उद्देश्य अहिले तात्कालिक हुँदो रहेछ। तपाईँ फर्स्ट क्लास टिचर हुन अहिले पढिराख्नु भएको छ, अहिले पढिराख्नु भएको छ, अहिले गरिराख्नु भएको छ। अहिले तपाईँलाई त प्राथमिक तहको अथवा तत्काललाई प्राविको भयो भने थाहै हुनु परेको छ। यो अहिले तात्कालिक कुरा हो, तात्कालिक व्यवहार परिवर्तनको कुरा हो। यसरी चाहिँ बुझ्नु पर्यो। अब उद्देश्य दुईटा प्रकारका हुन्छन्, एउटा साधारण उद्देश्य हुन्छ, अर्को विशिष्ट उद्देश्य हुन्छ। अघिका 3 तह भए, अहिलेका दुईटा प्रकार छन्, एउटा साधारण उद्देश्य हुन्छ, अर्को विशिष्ट उद्देश्य हुन्छ। यो साधारण र विशिष्टमा के फरक छ भने साधारण उद्देश्यले सम्पूर्ण पाठलाई समेट्छ, सम्पूर्ण पाठलाई समेट्छ। कुन पक्षको विकास गर्ने हो भन्ने कुरा खास किटान नगरिएका त्यस्ता उद्देश्यहरूलाई हामी साधारण उद्देश्य भन्छौँ। किटान नगरिएका त्यस्ता उद्देश्यहरू, त्यो उद्देश्यलाई हामी साधारण उद्देश्य भन्छौँ। कुन पक्षको किटान विकास गर्ने भन्ने कुराको किटान नगरिएका, यकिन नगरिएका त्यस्ता उद्देश्यलाई साधारण उद्देश्य भनिन्छ। जस्तो एउटा उदाहरण टिप्नुहोस्। पृथ्वीनारायण शाहको बारेमा बताउन भन्यो। पृथ्वीनारायण शाहको बारेमा बताउन,
ए पृथ्वीनारायण शाहको बारेमा बताउन भन्यो भने त्यो साधारण उद्देश्य, भिन्नको जोड गर्न भन्यो भने त्यो साधारण उद्देश्य, भिन्नको जोड गर्न, भिन्नको पनि कुन पक्षको जोड गर्न भनेर किटान गरिएन। भिन्न पनि समानहरू भिन्न होलान्, असमानहरू भएका भिन्न होलान्, मिश्रितहरू भएका भिन्न होलान्। त्यो कुन पक्ष भनेर किटान गरियो भने त्यसलाई विशिष्ट उद्देश्य भन्छ। जस्तो पृथ्वीनारायण शाहको बारेमा बताउन के बताउनु, अब त्यो एउटा साधारण उद्देश्यभित्र हामी धेरै विशिष्ट उद्देश्यहरू बनाउन सक्छौँ। विशिष्ट भनेको तोकिएको, किटिएको, ठ्याक्कै तोकिएको, यकिन गरिएको, खास पक्षको किटान गरिएको, त्यस्ता उद्देश्यलाई हामी के भन्छौँ, विशिष्ट उद्देश्य भन्छौँ। एउटा पाठको सिकाइ पश्चात निश्चित रूपमा यो र यस्ता यस्ता ज्ञान सिप प्राप्त गर्न सक्ने भनेर उद्देश्यको किटान गर्न सक्ने विशिष्ट उद्देश्य भनिन्छ। जस्तो पाठ्यक्रमको बारेमा बताउन भन्यो भने साधारण उद्देश्य, तर पाठ्यक्रमको परिभाषा दिन, पाठ्यक्रमका तत्त्व बताउन, पाठ्यक्रमका महत्त्व लेख्न भन्यो भने, पाठ्यक्रम विकासका प्रक्रियाहरू उल्लेख गर्न भन्यो भने त्यो विशिष्ट उद्देश्य हुन्छ भनेर बुझ्नु। किन त्यसले कुन पक्ष हो, कुन पक्षको किटान गर्न खोजेको हो, त्यो पक्ष चाहिँ यकिन गरिदिएको छ। त्यसैले विद्यार्थीले सिक्नै पर्ने वा जान्नै पर्ने ज्ञान सिप र धारणालाई किटानका साथ उल्लेख गरिएका उद्देश्यहरूलाई हामी के भन्छौँ, विशिष्ट उद्देश्य भन्छौँ भनेर बुझ्नु पर्यो। विद्यार्थीले के सिक्ने भने स्पष्ट रूपमा किटान गरिएका उद्देश्य, जस्तै परिभाषा दिन, भन्न, लेख्न, चिन्न, छुट्याउन, बयान गर्न, सूची तयार गर्न, विश्लेषण गर्न जस्ता क्रियापदहरूको प्रयोग गरिन्छ। जस्तो पाठ्यक्रमको परिभाषा दिन, पाठ्यक्रमको अर्थ बताउन, पाठ्यक्रमको महत्त्व लेख्न, पाठ्यक्रम र पाठ्यपुस्तक बीच सम्बन्ध उल्लेख गर्न भनेर त्यस्ता खास खास पक्षहरू किटान गरियो भने त्यसलाई हामी विशिष्ट उद्देश्य भनिन्छ भनेर बुझ्नु पर्यो। साधारण उद्देश्य बुझिन भन्नु, साधारण उद्देश्यमा कुन पक्ष भनेर किटान गरिएको हुँदैन, एउटा सामान्य हिसाबले लेखिएको हुन्छ। कुनै पाठ वा विषयको पठन पाठन पश्चात, अब कुनै पाठ वा विषयको पठन पाठन पश्चातका उद्देश्यहरूलाई हामी साधारण उद्देश्य भन्छौँ। जस्तै मैले अहिले उदाहरण दिने, पाठ्यक्रमको बारेमा बताउन भनेपछि कुन पक्षमा बताउने, कुन पक्षमा बताउने, किटान भएन, पक्ष किटान भएन कि। पाठ्यक्रमको बारेमा के बताउनु, जस्तो यहाँ हाम्रो रिङ्कु शाहजीले साधारण भनेको बुझिन भन्नु, हाम्रो विष्णुमले किटान भनेको के हो सर भन्नु। अब किटान भनेको के हो भनेर पनि अर्थ बुझ्नु भएन भने त गाह्रो भयो। यो त गाह्रो भयो नि त, यो त अलिक गाह्रो भयो कि। किटान भनेको के हो भनेर पनि यहाँ मैले पढाइदिनु पर्यो भने त गाह्रो भयो नि साथी हो है। किटान भनेको यकिन गरेको, तोकिएको, खास पक्ष यकिन गरेको, तोकिएको, फेरि तोकिएको भनेको के हो भन्नु होला है। यसरी चाहिँ बुझ्नु पर्यो। अब त्यसैले फिक्स गरेको, यस निश्चित गरेको, फिक्स गरेको भनेर बुझ्नु पर्यो। अब व्यवहारिक उद्देश्य, विशिष्ट उद्देश्य कस्ता हुन्छन्, यी विशिष्ट हुन्छन्, यो मापनीय हुन्छ, ठ्याक्कै नाप्न सकिने हुन्छ। जस्तो पाठ्यक्रमको बारेमा बताउन भन्यो भने ठ्याक्कै नाप्न सकिएन, ठ्याक्कै पक्ष किटान भएन, यकिन भएन। पाठ्यक्रमको के बताउन त नि, रिङ्कु शाहको बारेमा के बताउन, रिङ्कु शाहको बारेमा बताउन भन्यो भने के बताइदिने रिङ्कु शाह। अब आएको छ किताब सबै ठाउँ आएको छ, पूर्वमा छ, पश्चिममा छ, किताबको हिसाबले हेर्नु। अब बुझ्नुहोस्, जस्तो रिङ्कु शाहको जीवनी बताउन, रिङ्कु शाहको पारिवारिक अवस्था बताउन, रिङ्कु शाहको शैक्षिक अवस्था बताउन, रिङ्कु शाहको के अरे रिङ्कु शाहको बारेमा बताउन भन्यो भने, रिङ्कु शाहको बारेमा बताउन भन्यो भने रिङ्कु शाहको बारेमा बताउन भन्ने कुरा त्यो चाहिँ साधारण भयो। तर रिङ्कु शाहको चाहिँ
के अरे जीवनी बताउन रिङ्कु शाहको शैक्षिक अवस्था बताउन, रिङ्कु शाहको शारीरिक अवस्था बताउन, रिङ्कु शाहले त्यो समाजमा खेलेको परिवारमा खेलेको भूमिका बताउन भनेर उनका पक्षहरू खिटान गर्यो भने त्यसलाई हामी विशिष्ट उद्देश्य भन्छौँ भनेर बुझ्नु पर्यो। यसरी हेरौँ। अब यस्तो छ साथीहरू प्लिज। त्यसैले व्यवहारिक उद्देश्यका विशेषताहरू भनेको यो विशिष्ट हुन्छ, यो मापनीय हुन्छ, यो स्पष्ट हुन्छ, यो व्यवहारिक हुन्छ, यो प्राप्ति वा हासिल गर्न सकिने हुन्छ, स्मार्ट हुनुपर्छ भन्छ। स्मार्ट भनेको स्पेसिफिक तोकिएको। तपाईँ खाना ल्याउनुहोस् भन्यो भने खाना के चिया ल्याउने हो कि भात ल्याउने हो कि, अब यो हिसाबले चाहिँ ठ्याक्कै तोक्नु पर्यो, यो हिसाबले बुझ्नु पर्यो। तपाईँ चाहिँ एउटा के अरे पसलमा गएर के अरे बर्गर हाउसमा गएर मलाई खाजा ल्याइदिनुहोस् भनेर त खाजा आउँदैन। तर तपाईँले के भन्नु पर्यो, यो भन्नु पर्यो, यो भन्नु पर्यो। अनि त्यही भनेको भेग भनेको के हो भन्नु हो, भेग भनेको विस्तृत भनेको यसरी चाहिँ बुझ्नुहोस्। अमुक भनेको नतोकिएको, खास पक्ष किटान नगरिएको, त्यो अमुक हो। खाना बनाउनु है भनेर भएन, खानामा पनि यो बनाउनु भन्यो भने तोकिएको भयो। खाना बनाउनु ल खाजा ल्याइदिनु त भनेर एउटा होटलमा गएर खाजा ल्याइदिनु भन्यो भने के खाजा ल्याइदिनु, पक्ष किटान त भन। तपाईँले मोमो खाने हो कि, तपाईँले चाउमिन खाने हो कि, तपाईँले चाहिँ अर्को के बर्गर खाने हो कि, अर्को के खाने हो त्यो गरिदिने हो। अमुक भन्यो भने के भयो, तपाईँले दिएको त अमुक भयो तपाईँको बनाइ। तपाईँले घर सबैले कामर है, घर कामर भन्यो भने अमुक हो। तर एउटालाई खाना बनाउन लगाइदिने, अर्कालाई के अरे गोठातिर लगाइदिने, अर्कालाई सरसफाइतिर लगाइदिने, यसरी चाहिँ बुझ्नु पर्यो। यसरी चाहिँ गरौँ ल। अब यसरी चाहिँ बुझ्नुपर्छ साथी हो। अब चाहिँ हामी यो पाठ्यक्रमको उद्देश्यहरूको परिक्रमा भोलि पढ्छौँ। मैले यति चाहिँ जानकारी गराएँ र मैले यहाँ साथीहरूले थोरै यो किताब महँगो भयो के भयो भन्नुभएको छ। अहिले 40% के अरे पेपरको मूल्य 40% बढेको छ अरे। मैले हिजो सोधेको थिएँ तपाईँहरूको गुनासो है, 40% बढेको छ अरे पेपरको मूल्य, 40%। अहिले त इन्डियाबाट पेपर आउन पनि रोकिसकेको छ। अब हालत यस्तो छ मुलुकको, के गर्नुहुन्छ है।